बाहिरको झ्यालडोको टाइममा लगाइदिन्छु दिमसै अब नयाँ मान्छे आउँदा अलिकति भोकिदिन्छ होइन नत्र राति म यसरी भोक्नु दिँदैन बाहिर बरन्डा छ त्यहाँ खोलिदिन्छु दिमसो हामी हुँदा चाहिँ बस्छ होइन बसेर अनि त्यहीँ हेर्छ रमित हेर्छ घाम ताम परे माथि जान्छ अहिले त त्यस्तो भनेको छैन हामीलाई पनि अब डिस्टर्ब हुन्छ भनेर थाहा छ नि त अनि अह भोक्नु दिँदैन हजुरको अनि अब टोइलेट जानु पऱ्यो भने इसारा गर्छ भोकलाई अनि अब यत्तिकै मेरो अगाडि पछाडि लागिरहन्छ दिउँसोमा उनीहरू अब अहिले खाना खाएपछि अब कोही नभइदिए अहिले यिनीहरू एक दुई घन्टा त अनन्तले सुत्छ सुरु सुरुमा नै त्यस्तो दिसा पिसाब अब फोहोर लाग्ने अब मलाई नराम्रो लाग्ने भइदियो अब म त्यही बेलै अब अरूले यस्तो हग्यो म त्यही भनेर लगेर बाटोमा फालिदिन्थेँ होला सकिनँ कि मैले यिनीहरूलाई हगिरहेछ मेरो भित्र एक बेडमा नै हगिदिन्छन् अहिले नि म त्यहाँ खेलिरहेछ भने यिनीहरू बेडमै खेल्दा खेल्दा यिनीहरूलाई गुमुताउँदा मुतिदिन्छ हगिदिन्छ अनि कसले यो गरेपछि भने चाहिँ सबै टाप भाग्छ 62-63 आन्दोलनपछि यहाँ आएको म त्यही बेलादेखि पहिला चाहिँ धेरै थिएन 2-3 थियो राख्दा राख्दा एउटा दुइटा धेरै भयो अब कति कति सेल्टर गर्नेहरूले त अब कुकुरहरूलाई अब त्यही खाना दिने यताउता गर्ने यसो कमाउने बाटो मात्रै गरेर नि बसेको छ मान्छेहरूले धेरै अनि अब तिनीहरूलाई अब आमा नहुँदा अब मान्छेहरूले हेला गर्दा फालिदिँदा कुट्दा त एकदम पिडा लाग्छ नि धेरै जति सबै ल्याएर मैले मात्रै राखेर नहुँदो रहेछ सक्दैन रहेछ बाहिरतिर खानु जान्छ अब नल्याउने अब यति जति मर्छ यिनीहरू बाँच्छ होइन बाँच्नुसम्म म स्याहार गर्छु खानिदिन्छु होइन अब सकेसम्म औषधि गर्छु मान्छे पनि त एकदम मरेर जान्छ होइन राख्ने हो यो म बाहिर फाल्नु लाने कसैलाई दिने होइन मान्छेले भन्छ यहाँ भनेका छन् मान्छेहरूले होइन यसलाई चाहिँ नि एकदम यो कुकुरबाट यसलाई पैसा आउँदो रहेछ होइन पैसा आएर त यसले कुकुर राखेको छ नि भन्छ होइन अब यसलाई कति डोनेसन आउँदो होला नि भनेर यहाँ बाहिर चौकतिर नि कुरा गर्छ नि अरूले यहाँ मलाई तल बस्ने बहिनीहरूले भनेको कुरा गर्छ नि र तर मैले कसैको अहिलेसम्म एक पैसा ल्याएको छैन जति हाम्रो पैसा आउँछ त्यही खानतिर हामीले त्यसैको खर्च गरेर बोलाउँछ के मलाई एकदम शान्ति मिल्छ म कुनै मन्दिरै जान्न म यिनीहरू सङ्गत गरेदेखि म कहीँ मन्दिरमा कहीँबाट म कसैलाई 10 रुपियाँ पैसा दिउँ कुनैलाई भन्ने नि मलाई लाग्दैन जाउँ जस्तै लाग्दैन यिनीहरूको पछि लागेर हिँड्ने यिनीहरूलाई अलिकति म बरु खाना खानदेखि गयो भने कसै उनीहरू अगाउँछ होइन अनि मलाई के शान्ति मिल्छ कि कुकुर तिहारमा पूजा गर्ने अब त्यो सधैँ गरे पूजा भन्दाले नै उनीहरूलाई खा भोको पेटलाई खाना दिए राम्रो हुन्थ्यो होइन त्यो एक दिनलाई चाहिँ यसो कुकुरलाई यसो एउटा माला लगाइदिने ल एउटा सेलरोटी अथवा एउटा खुट्टा टाउको किनेर लिएर खानदिनेहरू हुन्छन् नछोइकन पर राखेर खानदिने पनि छ फेरि कुकुर तिराएको दिन है अब त्यो धर्म अनुसारले गरे होला नि त उनीहरूले चाहिँ अनि नछोइकन कुकुर छुनु हुँदैन भनेर भुइँमा राखिदिएर अलिक परे राखिदियो भन्ने खालको मान्छेहरू पनि छन् त्यस्तो पनि देखाएको छु मैले तर हामी त्यस्तो होइन हामी त सँगै खाने हो सँगै बस्ने हो दुइटा मन एउटा पोहोर एकदम रातको रातै बान्ता भएर नै एकदम बान्ताले नै भयो उसलाई सेलाइन पानी दिनुपर्छ भएको होला उसको आँखा देख्दैन थियो मैले त्यो पनि तल खोलाबाटै ल्याएको हो यो उसको दुइटै आँखा बन्द खाना त हजुरको यो नयाँ बस्ती बौद्ध एरियातिर एक दिन बिराएर डेली जान्छु होइन अब भात पनि लान्छु होइन कोहीले भात खाँदैन कोहीले खुट्टा टाउको कोहीले बिस्कुट त्यस्तै खान्छ एक दिन बिराएर हामी यो अफिस जाँदाखेरि नै बोकेर यताबाटै जान्छौँ मान्छेलाई मलाई माया गर्नु एकदम किनभने कुकुरलाई धेरै मान्छेले हेप्ने र कुट्ने गर्छ अनि मलाई मान्छेसँग खासै मलाई नजिकै हो यिनीहरूको सङ्गत गरेदेखि नजिकै हो बाहिर सबैजना छोडिदिएँ मैले पहिला पहिला छोडिदिन्थेँ होइन अनि अब बिहान 4 बजी छोड्दाखेरि त मान्छेहरू सुतिरहेको हुन्छ है यिनीहरू त अब खुसी भएर के उफ्रिने भोग्ने कसरी कि भोग्ने खुसी हुने यताबाट उता जाने यताबाट उता आउने गरेर होइन अनि त्यहाँबाट मैले आउनुहोस् नछोड्ने यिनीहरूलाई मान्छेहरू सुतिरहन्छ डिस्टर्ब होला भनेर बाटोमा पनि गयो आफ्नै कौसीमा हवा मुता भनेर त्यही एकजना चाहिँ टोक्नेवालालाई चाहिँ छोड्नै पर्छ उसले भित्र केही नै गर्दैन अब एक दिन 3 कुकुर ल्याएर यो यताबाट आउँदो रहेछ मेरो छोरीले देखेछ कि साँझामा मेरो छोरी यता जाँदै थियो अनि मम्मी मम्मी त्यो परको टिचरले त अनि त्यसो भने 3 कुकुर ल्याएर आइरहेछ यत्रो यत्रो बच्चा त्यसले चाहिँ अब हामीले नदेखेको भए त्यो कुकुर त्यसले यहीँ ल्याएर छोड्ने हो होइन अनि के भनेर मेरो नानीलाई देखेछ कि नानी कहाँ जानु लागेको भनेर अनि म ऊ माथि जानु लागेको भनेछ आन्टी म मासतिर जानु लागेको भनेछ अनि भनेपछि त अनि हजुर कहाँ हिँड्नु भएको भनेर सोधेछ मेरो छोरीले भन्दाखेरि अनि ए कुकुरहरूलाई यत्तिकै यहाँ डुलाउनु ल्याएको पो भनेर कि अनि उसले फर्काएर लगेछ खास त यो सबै छोड्नुलाई छोडेर यस्तो भएको त हो अब कुकुर तिराएको दिन त्यही हो अब बिहान जाने कालीमाटी फुलको माला ल्याउने ल्याउनुपर्छ धेरै मेरो त एकदम अङ्गला भरिको लिएर आउने कालीमाटीमा त्यसरी नै ल्याउँछु अनि ल्याउने सबैलाई हुन्छ घरलाई कुकुरलाई जम्मैलाई हुन्छ अनि खानासानु पकाउने बिहान पूजा गर्ने खानदिने आरामले बस्छन् अब सबै नुहाइधुवाइ सकिहाल्यो त्यति नै हो उनीहरूको अब त्यही दिन
खुशियाली हुन्छ अनि मलाई चाहिँ लाग्छ यस्तो बिना शेल्टर खोलेको छ नि त मान्छेले त धेरै शेल्टर छ नि इन्द्रको नाममा त धेरैले कमाएर खाएको छ नि धेरैले कमाएर खाएको छ मलाई थाहा छ तर फोन गरेर एउटा ठाउँमा यस्तो कुकुर छ आइदिनु न भनेर हामीले अब भिडियो सुटो एउटा फोटो खिचेर पठाउँदा उ गर्दाखेरि सुधो उनीहरूले भन्दै गर्दैन कि हाम्रोमा त ठङ छैन अन्त लानुहोस् दाईको सपोर्ट उहाँहरूको दुईजनाको सपोर्ट नभए त झनै कहाँबाट यो हुनै सक्दैन थियो धेरै माया गर्नुहुन्छ अनि छोरीले त झनै बाटोमा सानो बच्चा देखेँ कि मम्मी यो ठाउँमा यस्तो कुकुर छ ल्याऊ भनेर उसले भनिहाल्ने सपोर्ट नभएर त आज यो नै हुँदैन थियो हामी तिनैजनाको उत्तिकै छ कि अनि सबैले भन्छ नि तपाईँहरू कस्तो एकजनाले त परपर गर्नुपर्छ नि कमसेकम तिनैजना कस्तो एउटै मन लागेको भन्छ